नमस्ते। भर्चुअल स्कुल नेपालको अनलाइन सिकाइमा स्वागत छ। मैले विगतका दिनहरू झैं आज पनि व्याकरण विषयको केही शीर्षकहरूमा विद्यार्थी भाइ बहिनीहरूका लागि घरमा बसेर अध्ययन गर्दा थप सामग्री अथवा सिकाइ हासिल गर्न सकोस् भन्ने उद्देश्यले केही विषयवस्तुहरू प्रस्तुत गर्दैछु। सोही सिलसिलामा अघिल्लो कक्षामा करण केलाई भनिन्छ र अकरण केलाई भनिन्छ भन्ने विषयवस्तु प्रस्तुत गरिसकेको छु। अब आज म करण र अकरणको आधारभूत ज्ञान बुझिसकेपछि करणलाई अकरणमा कसरी बदल्न सकिन्छ अथवा अकरणलाई करणमा कसरी बदल्न सकिन्छ भन्ने विषयवस्तुको यहाँ चर्चा गर्दैछु। सैद्धान्तिक रूपमा करण केलाई भनिन्छ र अकरण केलाई भनिन्छ जानिसकेर मात्रै पनि यो शीर्षक पूर्ण हुँदैन। परीक्षामा खास गरेर करणलाई अकरणमा बदल्ने वा अकरणलाई करणमा बदल्नका लागि प्रश्नहरू आउने गर्छन्। त्यसैले अहिले चाहिँ म यहाँ कसरी करणलाई अकरणमा बदल्ने वा अकरणलाई करणमा कसरी बदल्ने भन्ने शीर्षकलाई यहाँ प्रस्तुत गर्दैछु। करणलाई अकरणमा बदल्ने तरिका। माथिल्ला कक्षाका खास गरेर 11 भन्दा माथिल्लो कक्षाको विद्यार्थीहरूका लागि यही शीर्षक नै हो। करणलाई अकरणमा बदल्ने तरिका नै हो। तर कतिपय पाठ्यपुस्तकमा करण अकरण वाक्यान्तरण भन्ने शीर्षक पनि राखेको पाइन्छ। फेरि म एकचोटि शीर्षक भन्दैछु। करण अकरण वाक्यान्तरण, करणको वाक्यलाई अकरणमा बदल्ने तरिका, स्थानान्तरण बदल्ने तरिका। त आधारभूत कुरा एउटै हो। करणलाई अकरणमा बदल्ने तरिका के हो त भन्दा सबैभन्दा पहिला हो वा सकारात्मक अर्थ बुझाउने वाक्यको क्रियापद। यहाँ स्मरण गर्नुपर्ने वा सम्झनुपर्ने कुरा के हो भने वाक्यको क्रियापदसँग सम्बन्धित रहने भएकाले 1 नम्बरमा क्रियापदमा न प्रत्यय, क्रियापदमा न प्रत्यय थपेर। पहिलो 1 नम्बरमा क्रियापदमा न प्रत्यय थपेपछि अकरण बन्छ। यसको पनि एउटा क्रियापदको पनि कुरा गर्ने हो भनेदेखि जस्तै मानिलिउँ बोलेको छ एउटा क्रियापद हो। यो क्रियापद भयो भन्दैमा सबै क्रियापदमा न त थप्ने हो। तर कुन ठाउँको अगाडि नथप्ने, क्रियापदमा नथप्ने, कुन क्रियापदको बीचमा नथप्ने र कुन क्रियापदको अन्त्यमा नथप्ने अथवा क्रियापदको आदिमा नथपेर, क्रियापदको मध्यमा नथपेर र क्रियापदको अन्त्यमा नथपेर। नथप्नुको अर्थ न त थप्ने, कहाँ थप्ने त? सबै क्रियापदले एकै ठाउँमा मात्रै नलिँदैन। त्यसैले यसको कमा क्रियापदको अगाडि न थपेर। क्रियापदले
अगाडि नलिन्छ त भन्दा त्यसको अमा पहिलो हो अमा एउटा क्रियापद हो सम्भावनार्थ। सम्भावनार्थ क्रियापद जस्तै करण जाला यसलाई अकरण बनाउनु पर्यो भनेदेखि के हुन्छ भन्दा नजाला। सम्भावनार्थ क्रियापदले क्रियापदको अगाडि नआयो भने अकरण बन्छ। त्यस्तै बोल्ला नबोल्ला त यहाँबाट यो उदाहरण हेरिसकेपछि के कुरा बुझ्नुपर्छ भने यदि सम्भावनार्थको क्रियापद आउँछ भने त्यो सम्भावनार्थको क्रियाको अगाडिपट्टि नथपेपछि अकरण बन्छ। त्यस्तै दोस्रो खमा आज्ञार्थक क्रियापद। आज्ञार्थक क्रियापदले पनि क्रियापदको अगाडि नथप्नुपर्छ। जस्तै उदाहरणको लागि जा नजा जाओस् सरी के रे लेख नलेख यी क्रियापदको अगाडिपट्टि पनि एउटै टिकोमा यदि नथपिन्छ भने त्यो के हुन्छ अकरण बन्छ। त्यस्तै तेस्रो गमा इच्छार्थक क्रियापदको पनि अगाडि नथपिन्छ अनि अकरण बनिन्छ। जस्तै मानिलियौं जाओस् नजाओस् जाउन् नजाउन्। यसरी यी तीनवटा क्रियापद सम्भावनार्थक क्रियापद आज्ञार्थक क्रियापद र इच्छार्थक क्रियापदको अगाडि नराखिन्छ भने करणलाई अकरण बदल्न सकिन्छ। त्यस्तै दोस्रोमा क्रियापदको बीचमा नथपेर खमा क्रियापदको बीचमा नथपेर जसरी हामीले क्रियापदको अगाडि नथपेर अकरण बनायौं त्यसरी नै क्रियापदको बीचमा नथपेर पनि अकरण बनाउन सक्छौं। कुन कुन क्रियापदले बीचमा नलिन्छन् त भन्दा एउटा अभ्यस्त भूतकालले लिन्छ। अभ्यस्त भूतकाल जस्तै करणमा मानिलियौं जान्थ्यो अकरणमा जाँदैनथ्यो। यहाँ कहाँ आयो न बीचमा आयो। यसरी बीचमा नआउँछ भने पनि अकरण हुन्छ। र आधारभूत ज्ञान जान्नुपर्ने कुरा के हो त भन्दा यदि अभ्यस्त भूतकालको अगाडि अथवा पछाडितिर अभ्यस्त भूतकालको क्रियापद भएको वाक्य छ अगाडि अथवा पछाडितिर नथप्यो भने त्यो अकरण बनाउन सकिन्न। जस्तै अर्को उदाहरण लियौं लेख्थे लेख्दैनथे यहाँ पनि बीचमा नआयो। यस्तै दोस्रो कुन क्रियापदले बीचमा नलिन्छ त भन्दा
अज्ञात भूतकाल। अज्ञात भूतकाल जस्तै उदाहरणको लागि खाएछ, अकरणमा खाएनछ, यहाँ पनि बीचमा नआयो। त्यस्तै पढेछन्, पढेनछन्, यहाँ पनि बीचमा नआयो। यसरी पहिलो क्रियापदको अगाडि नथप्ने, दोस्रो क्रियापदको बीचमा नथप्ने। अब तेस्रो गमा क्रियापदको अन्त्यमा नथपेर, क्रियापदको अन्तिममा नथपेर। फेरि यो लेख्दाखेरि नथपेर एउटै टिपोमा राख्यो भनेदेखि त नथप्ने भन्ने अर्थ लाग्छ, त्यसो पनि भएन, छुट्टै बनाउनु पर्छ। जस्तै कुन कुन क्रियापदले अन्तिममा नलिन्छ त भन्दा स्मरण गर्नुपर्ने कुरा मैले एकै शब्दमा भनिदिन्छु। त्यो के हो भने भूत, वर्तमान र भविष्यकालका, भूत, वर्तमान र भविष्यकालका सामान्य, अपूर्ण र पूर्ण पक्षका क्रियापद। अब हामीलाई के सजिलो भयो त? अगाडि लाग्ने सम्भावना त, आज्ञा त, इच्छा त, बीचमा लाग्ने अभ्यस्त भूतकाल र अज्ञात भूतकाल, अनि कुनले चाहिँ अन्तिममा नलिन्छ त भन्दा भूत र अभूतकाल अथवा भूतकाल, वर्तमान काल र भविष्यत कालका सामान्य, अपूर्ण र पूर्ण पक्षका वाक्यहरू, पूर्ण पक्षका क्रियापदहरू। जस्तै मानिलिउँ करणमा खान्छु, मैले वर्तमान कालको कुरा गरेँ, सामान्य पक्षको यो खान्छु भन्ने। अकरणमा के हुन्छ? अकरणमा खादिन। कहाँ आयो? अन्तिममा आयो। अपूर्ण पक्षको कुरा गरेँ, खाँदैछु। अकरणमा खाँदै छैन। कहाँ आयो? अन्तिममा आयो। खादिन बनाउँदाखेरि हुँदैन। खाँदैछुको खादिन बनायो भने त्यो अपूर्ण पक्ष रहेन। अपूर्ण र पूर्ण पक्ष पनि जोगाएर राख्नु पर्यो। त्यस्तै खाएको छु, खाएको छैन। कहिलेकाहीँ खाएको छुइनँ भन्ने जस्ता शब्दहरू पनि आउँछन्, नआउने होइनन्। कथ्य भाषा र लेख्य भाषाका बीचमा अन्तर रहेको हुन्छ, त्यो कुरालाई पनि याद गर्नुपर्ने हुन्छ। यसरी नै भाइ बहिनीहरूले मैले वर्तमान कालको बनाइदिएँ, भूतकाल र भविष्यत कालको आफै पनि बनाउन सक्नुहुन्छ कि सामान्य, अपूर्ण र पूर्ण पक्षका वाक्यहरू आयो भनेदेखि के हुन्छन् भन्दा अन्तिममा नथप्ने गरिन्छ। यो क्रियापदको अगाडि नथप्ने भन्ने कुरा भयो। 2 नम्बरमा सम्भावनार्थ क्रियाको अकरण बनाउने केही अर्को उपाय पनि छ, तरिका छ। यहाँ म लेखिदिन्छु, सम्भावनार्थ क्रियापदलाई दुई तरिकाले अकरण बनाइन्छ। जस्तै सम्भावनार्थलाई दुई सम्भावनार्थ क्रियापदलाई 2 तरिकाले अकरण बनाइन्छ। जस्तै एउटा त मैले सुरुमा पनि के भनिसकेको थिएँ, क्रियापदको अगाडि
नथप्ने भनेर मैले पहिला पनि यहाँ भनिसकेको थिएँ। एउटा जस्तै जाला छ भनेदेखि नजाला बनाएर यसरी पनि के गर्न सकिन्छ, करणलाई अकरण बनाउन सकिन्छ। तर यो कुरा त मैले चर्चा गरेको छु, यसको विषयमा मैले धेरै यहाँनिर बोलिनँ। दोस्रो कुरा चाहिँ यो प्राय धेरै ध्यान दिनुपर्ने कुरा र महत्त्वपूर्ण कुरा अर्को के छ भने यदि एक वचन भए के गर्ने, धातु जोड होइन र बहुवचन भए के थप्ने, धातु जोड ओइनन थपेर अकरण बनाउन सकिन्छ। भनेको अर्थ के हो त भन्दा करणमा जाला छ भनेदेखि जाला, ऊ घर जाला, जाला एक वचनको क्रियापद हो। यसलाई अकरण बनाउँदाखेरि के गर्नु पर्यो, यो थप्नु पर्यो। के हुने रहेछ, जाओइन। एक वचन भयो भनेदेखि जाओइन। मैले यहाँ स्पष्ट बनाउन खोजेको कुरा के हो भने विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा जाला छ अकरण बनाऊ भनेर आएको छ भनेदेखि त नजाला लेख्ने सजिलो हो। तर परीक्षामा जाओइन भनेर आएको छ, ऊ घर जाओइन भनेर आएको छ, त्यसलाई करण बनाउनु पर्यो भनेदेखि के गर्नु पर्यो, सम्भावनार्थको क्रियापद प्रयोग गर्नु पर्यो, जाला बनाउनु पर्यो। तर क्रियापद बहुवचन छ, जालान छ भनेदेखि के थप्नु पर्यो, ओइनन थप्नु पर्यो। के हुने रहेछ, जाओइनन हुने रहेछ। उनीहरू घर जाओइनन करण भनेर आयो भने के उत्तर लेख्नु पर्यो, उनीहरू घर जालान। उनी घर जाओइन भयो भने चाहिँ जाला, ऊ घर जाओइन भयो भनेदेखि चाहिँ जाला मात्रै लेख्नु पर्यो। उनीहरू घर जाओइनन् भन्यो भनेदेखि चाहिँ जाला। त्यो एक वचन र बहुवचनलाई हेरेर यसरी सम्भावनार्थलाई दुई तरिकाले अकरण बनाउन सकिन्छ। अब 3 नम्बरमा यदि एक भन्दा बढी क्रियापद आए सबै क्रियापद परिवर्तन गर्ने। भनेको अर्थ के हो त भन्दा कुनै वाक्य चाहिँ संयुक्त वाक्य र मिश्र वाक्य हुन्छ। यहाँ सिधै जटिल वाक्य भन्नेको भए पनि हुन्थ्यो। तर यदि एक भन्दा बढी क्रियापद, जब संयुक्त वाक्य र मिश्र वाक्यमा एक भन्दा बढी क्रियापद आउँछन्, त्यस्तो आयो भनेदेखि चाहिँ जतिवटा क्रियापद छन् ती सबैलाई परिवर्तन गर्नु पर्यो। जस्तै मानिलिउँ राम खेल्छ अनि सुत्छ, एउटा यहाँ आयो एउटा यहाँ आयो क्रियापद, दुईटा आयो भने दुईटै क्रियापद परिवर्तन गर्ने यो करणको वाक्य हो। अब यसलाई अकरणमा कसरी लानु पर्यो भन्दा राम खेल्दैन अनि सुत्दैन, यसरी दुईटै क्रियापद परिवर्तन गर्नु पर्यो। यदि कसैले राम खेल्छ अनि सुत्दैन भनेर परिवर्तन गर्यो भने पनि त्यो मिलेन। एक भन्दा बढी क्रियापद आयो भने दुईटैलाई परिवर्तन गर्नुपर्छ। त्यस्तै 4 नम्बरमा कतिपय
असमापिका क्रियापद को अगाडि न थपिन्छ। जस्तै पढ्ने मान्छे सफल हुन्छ। असमापिका क्रियापद आयो, समापिका क्रियापद आयो। पदवर्ग छुट्याउँदा त फरकलाई यो विशेषणतिर जान्छ, तर करण अकरण छुट्याउँदाखेरि यो विशेषण हो के हो भन्नुभन्दा पनि यसलाई असमापिका क्रिया राखेर याद गर्नुपर्छ। यो विशेषण परिवर्तन गर्न पाइँदैन। सफललाई असफल बनाउन परिवर्तन गरेर क्रियापद जस्तो छ त्यस्तै राख्न पाइँदैन। क्रियापद परिवर्तन गर्नै पर्छ। त्यसो भएकोले पढ्ने मान्छे सफल हुँदैन त भन्न मिलेन। त्यो त अर्थहीन वाक्य हो। वाक्य आइसकेपछि त अर्थयुक्त वाक्य हुनुपर्छ। त्यसैले के बनाउनु पर्यो? नपढ्ने मान्छे सफल हुँदैन। यसरी क्रियापदलाई कसरी परिवर्तन गर्ने भन्दा त्यही अगाडिको 1 नम्बरको नियम अनुसार नै परिवर्तन गर्ने। भनेको अर्थ के हो भने सबै विशेषण परिवर्तन गर्न मिल्दैन। विशेषण परिवर्तन गर्नु हुँदैन। ऊ असल छ भन्दा ऊ खराब छ भनेर करणको अकरण भएन। अर्थ नकारात्मक आए पनि क्रियापद परिवर्तन भएन। क्रियापद परिवर्तन गर्नै पर्छ। त्यसको लागि के गर्ने? असमापिका क्रियापदलाई परिवर्तन गर्ने। अनि पाँचौं नम्बरमा छ केही क्रिया विशेषण परिवर्तन गर्ने। जस्तै तिमी सधैँ खेल्छौ। क्रियापद यो खेल्छौ हो। क्रियापद त परिवर्तन गर्नै पर्यो। र यस्तो ठाउँमा आएका यी क्रिया विशेषण पनि परिवर्तन गर्नु पर्यो। जस्तै के हुन्छ यसको उत्तर? तिमी कहिल्यै खेल्दैनौ हो। यस्तो बेलामा तिमी सधैँ खेल्दैनौ भनेर लेख्न पनि मिल्दैन। सधैँलाई कहिलेमा रूपान्तरण गर्नुपर्छ। सधैँ, कहिले, जहिले यस्ता खालका क्रिया विशेषणहरूलाई पनि परिवर्तन गर्नुपर्छ। र 6औं नम्बरको नियममा शाश्वत सत्य भएका कुराहरू, सत्य कुराहरूमा युगल अकरण बनाउने। यो धेरै जसो विवादित विषय छ। अहिले कतिपय व्याकरणका साथीहरूले, व्याकरण अध्येताहरूले, विद्वान वर्गहरूले अगाडि सन्दर्भ के छ नहेर्ने सिधै क्रियापद मात्रै बदल्ने भन्ने पनि मानसिकताका साथमा आफ्ना राय प्रस्तुत गरेका छन्। अर्थहीन भयो भनेदेखि त्यो वाक्य बन्न सक्दैन। त्यसैले सत्य कुराहरूलाई युगल अकरण बनाउने भनेको पछाडि नहुने होइन जस्ता शब्दहरू राख्ने। जस्तै मानिलिउँ हिउँ सेतो हुन्छ। अहिले चर्चामा आएको विषय छ। अगाडि के अर्थ छ थाहा छैन। हुन्छ र हुँदैन बनाउँदा पनि हुन्छ भन्ने मान्यता छ। तर त्यो के भयो? हिउँ सेतो हुँदैन भनेर भन्दाखेरि अर्थको अनर्थ लाग्ने वाक्य बन्यो। त्यस्तो अनर्थ लाग्ने खालकालाई वाक्य भनेर मान्न सकिन्न। त्यसैले यस्तो खालकोमा परम्परागत ढाँचाकै आधारमा के गर्ने? हिउँ सेतो नहुने होइन। यसरी युगल अकरण नहुने र होइन दुईटा अकरण राखिसकेपछि के हुन्छ भन्दा अर्थलाई फेरि सेतो नै हुन्छ है भन्ने आउँछ। यसरी
6वटा नियमलाई मात्रै भाइ बहिनीहरूले राम्ररी याद गर्न सक्यौँ र प्रयोग गर्न सक्यौँ भनेदेखि करणलाई अकरणमा बदल्न सकिन्छ। आशा छ यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरूले करणलाई अकरणमा राम्रोसँग बदल्न सक्नुहुन्छ भन्ने पूर्ण विश्वास लिन्छु। धन्यवाद।